नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अर्को चुनावपछि रासोपा देशको सबैभन्दा ठूलो र लोकप्रिय पार्टी बन्ने दावी गर्नुभएको छ। उपचुनावका 3 उम्मेद्वार घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले स्वर्णिम वाग्ले र रमेश खरेल जस्ता हजारौं क्षमतावान व्यक्तिहरू अहिले आफूसँग संवादमा रहेको र उपचुनावपछि त्यो पूरा हुने बताउनु भएको हो। सभापति लामिछानेले स्वर्णिम वाग्ले र रमेश खरेललाई हराउने कल्पना गर्न नहुने भन्दै उपचुनावपछि आफूहरू तीनैजना जितेर घण्टी घरमा पत्रकार सम्मेलन गर्ने पनि बताउनु भएको छ। उहाँले आफ्नै नेतृत्वको सरकार बनाउने गरी रासोपा अर्को चुनावमा उपस्थित हुने पनि बताउनु भएको छ। यस्तै लामिछानेले 2 वा 2 भन्दा बढी दलहरू गठबन्धन गरेर चुनावमा जाने प्रवृत्तिलाई रोक्न निर्वाचन आयोग नै पहल गर्नुपर्ने बताउनु भएको छ। लामिछानेले सबै राजनैतिक दल आफ्नो नीति र सिद्धान्तका आधारमा जनतामा जानुपर्ने बताउनु भएको हो। उहाँले सरकारमा सहभागी हुने वा नहुने सन्दर्भमा रासोपा अहिले पनि निर्णयमा नगएको र नीति कार्यक्रमबाट भ्रष्टाचारका फाइल खोल्ने हुँदा हटाएको हो भने सरकारमा सहभागी नहुने उल्लेख गर्नुभयो। उपनिर्वाचनपछि मात्र सरकारमा जाने वा नजाने बारेमा निर्णय लिइने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर स्वर्णिम वाग्लेले नेपालमा 5-5 वर्षमा हुने कर्मकाण्डी चुनावलाई नै लोकतन्त्र भनिएको टिप्पणी गर्नुभएको छ। रासोपाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै वाग्लेले पुराना पार्टीहरूमा टिकटको किनबेचका कारण कुशासन बढेको तर्क गर्नुभएको हो। खर्चिलो चुनाव र महँगो टिकटको खर्च उठाउनेतिर नेताहरूको ध्यान भएकाले समृद्धि छायामा परेको उहाँको तर्क छ। डाक्टर वाग्लेले सुशासनबाट मात्रै आर्थिक फड्को हान्न सकिने तर्क पनि गर्नुभएको छ। यस्तै रासोपाबाट 12-2 का लागि उम्मेद्वार बन्नुभएका रमेश खरेलले राजनैतिक सिन्डिकेट र माफिया तन्त्रको विरुद्धमा सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। भागबण्डा र लुछाचुडीलाई तोड्न नसके सबैको भविष्य सुरक्षित नरहेको पनि उहाँले बताउनुभयो। खरेलले हिमाल पहाड र तराई जोडेर नेपाललाई विदेशीको क्रीडा स्थल बन्नबाट जोगाउनु पर्ने पनि बताउनु भएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि नेकपा एमाले उम्मेद्वार तय गरेको छ। तनहु 1 बाट पूर्व आइजिपी सर्वेन्द्र खनाल, चितवन 2 बाट रामप्रसाद न्यौपानेलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। शनिबार बसेको सचिवालयको बैठकले यस्तो निर्णय गरेको हो। तनहु 1 मा कंग्रेसबाट गोविन्द भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले उम्मेद्वार बन्नु भएको छ। एमाले चितवनमा न्यौपानेलाई अघि सारेपछि कंग्रेसका जितनारायण श्रेष्ठ र रासोपाबाट रवि लामिछानेसँग प्रतिस्पर्धा हुने भएको छ। चितवन 2 बाट जितेका रवि लामिछानेको सांसद पद नागरिकता प्रकरण गएको थियो। पुनः नागरिकता पाएपछि उहाँ आफै फेरि चुनावी मैदानमा उत्रिनु भएको छ। 12-2 मा एमालेको उम्मेद्वार टुङ्गिन बाँकी छ। जसपाका उपेन्द्र यादव, जनमतका शिवचन्द्र कुशवाहा, लोसपाबाट राजेन्द्र महतो र राष्ट्रिय स्वतन्त्रबाट रमेश खरेलसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। 12-2 बाट जितेका जसपाका नेता रामसाय प्रसाद यादव उपराष्ट्रपति भएपछि सो क्षेत्र पनि खाली भएको हो। नेकपा एमाले पूर्व उपाध्यक्ष तथा गत महाधिवेशनमा अध्यक्षका उम्मेद्वार रहेका नेता भीम रावलसँग छलफल गर्नका लागि उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङका अनुसार सचिवालयको बैठकले रावलसँग छलफल गरेर आवश्यक टुङ्गोमा पुग्नका लागि वार्ता टोली गठन गरिएको हो। समितिमा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट र सह इन्चार्ज कर्ण थापा पनि हुनुहुन्छ। रावल पछिल्लो समय पार्टीले जिम्मेवारी नदिएको भन्दै असन्तुष्ट बन्न भएको छ। 2079 मंसिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उहाँलाई टिकट दिएको थिएन भने पार्टीमा कुनै पनि जिम्मेवारी दिएको थिएन। चितवनको सौराहामा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओली विरुद्ध रावलले अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराले नेपालको सत्ता नेपालीले नभएर अरू कसैले सञ्चालन गरिरहेको दावी गर्नुभएको छ। सभामुख र गृहमन्त्री समेत भइसक्नु भएका महराले प्रेस सेन्टर पूर्वी नवलपरासीको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। तर महराले सत्ता चलाउने त्यो अदृश्य शक्ति को हो भन्ने बारेमा भने खुलेर चर्चा गर्नु भएन। त्यसक्रममा महराले वर्तमान सरकारले शान्ति प्रक्रियाका महत्वपूर्ण मुद्दा टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनु भएको थियो। उहाँले लोकतन्त्र र संविधानमाथि अझै खतरा कायम रहेकाले त्यसको संविधानको संरक्षणमा लाग्नुपर्ने बताउनुभयो। आन्दोलनरत मिटर ब्याज पीडित र सरकारबीच सहमति भएको छ। शनिबार उनीहरूबीच 5 बुँदे सहमति भएको हो। जस अनुसार मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलको मिति 2079 भदौ 27 को प्रतिवेदनमा उल्लेखित सिफारिसहरू शीघ्र एवं प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकायसँग आवश्यक समन्वय र सहजीकरण गर्ने सहमति बनेको छ। त्यस्तै मिटर ब्याजीहरूले निरन्तर गरिब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिसँग उच्च ब्याजदरमा ऋण असुल्ने, वास्तविक लेनदेन भन्दा बढीको तमसुक कागजजात बनाउने, ऋणीको जायजेथा आफ्नो कब्जामा लिने तथा ऋणको
घोष चक्रमा फसाई विभिन्न ढंगले शोषण समेत गर्ने गुनासो रहेकाले मिटर ब्याज पीडितका समस्या सम्बोधनका लागि यो सहमति भए पश्चात बस्ने मन्त्री परिषदको पहिलो बैठकबाट जाँचबुझ आयोग ऐन 2026 बमोजिमको आयोग गठन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने भएको छ। मिटर ब्याज पीडितका नियमित रूपमा आउने उजुरी गुनासोलाई सम्बोधनका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला स्थित प्रहरी, सरकारी वकिल, मालपोत, नापी कार्यालयका प्रमुख, बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि र मिटर ब्याज पीडितको प्रतिनिधि समेत रहने गरी जिल्ला स्तरीय समन्वय सहजीकरण समिति समेत गठन गर्न सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। उक्त समितिले बुँदा नम्बर 2 बमोजिम हुने आयोगको कामलाई सहयोग र सहजीकरण गर्ने, पीडितबाट उजुरी तथा गुनासो संकलन गर्ने, प्रमाण जुटाउन सहयोग गर्ने, निशुल्क कानूनी सहायता तथा सचेतनाका लागि सहजीकरण गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। नयाँ अर्थमन्त्री नियुक्त भएसँगै सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि जुटेको छ। आर्थिक वर्ष 2080-81 को बजेट निर्माणका लागि कतिपय प्रक्रियामा ढिलाइ भएकाले मन्त्रालयले नयाँ कार्यतालिका बनाएको छ। नयाँ कार्यतालिका अनुसार आगामी वैशाख 10 गतेसम्म राष्ट्रिय योजना आयोगमा बजेटको नीति र कार्यक्रममाथि छलफल हुनेछ। चैत 21 गतेदेखि राजस्व परामर्श समितिले दिएका सुझावमाथि निकायगत छलफल गरी प्रतिवेदन तयार हुनेछ। यस्तै विषयगत मन्त्रालयलाई LMBIS-मा बजेट प्रस्ताव गर्न चैत 24 गतेसम्मको समय उपलब्ध गराइएको छ। चैत 26 गतेदेखि वैशाख 20 गतेसम्म मन्त्रालयको बजेट कार्यक्रम र खर्च शीर्षकमा छलफल कार्यक्रम राखिएको छ। चैत 26 गतेदेखि नै वैशाख 25 गतेसम्म सरोकारवालासँग बजेट सुझाव संकलन गर्ने समय तोकिएको छ। वैशाख 20 गते सार्वजनिक संस्थानको प्रगति विवरण अर्थात पहेँलो किताब प्रकाशनका लागि प्रेसमा पठाउने योजना छ। वैशाख 21 गतेभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको मस्यौदा तयार पार्ने, वैशाख 25 गते संसदका दुवै सदनमा पेश गर्ने मन्त्रालयको कार्यतालिका छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संघीय संसदको दुवै सदनमा बजेट प्रस्तुत गर्नुपर्नेछ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटका लागि 16 खर्ब 88 अर्ब रुपियाँको सीमा तय गरेको छ। चालु आर्थिक वर्षमा राजस्व संकलनमा आएको संकुचन, वैदेशिक सहायता परिचालनमा घट्दो अनुदान प्रवृत्ति लगायतका कारणले बजेटको सीमा घटाइएको आयोगले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती सेवा ऐन चालु संसद अधिवेशनबाटै पारित गर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनको कामलाई गति दिनका लागि सरकारले यो विधेयकलाई चालु संसद अधिवेशनबाटै पारित गरेर कार्यान्वयनमा लैजानका लागि ध्यान दिएको स्पष्ट पार्नुभयो। अहिलेको सरकारको ध्यान संघीय निजामती ऐन बनाउने र अन्य समायोजनसँग सम्बन्धित ऐनहरू पनि बनाएर अगाडि जाने क्रममा दृढ रहेको पनि बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले संघीय निजामती सेवा ऐन र त्यससँग सम्बन्धित अन्य ऐनहरू नहुँदा अहिले संविधानले अंगीकार गरेको मर्म र भावना अनुसार संघीयता कार्यान्वयन नभएकाले अब सो ऐनहरू बनाएर अगाडि जाने कुरामा सरकार दृढ रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउने संविधानको मर्म अनुसार संघीयता कार्यान्वयनको कामलाई तीव्रता दिन पनि सोसँग सम्बन्धित ऐन निर्माणको कामलाई ढिलाइ गर्न नहुने पटक पटक दोहोर्याउनु भएको छ। आंशिक रूपमा सञ्चालन हुँदै आएको रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आएको छ। चीन सरकारले अनुमति दिएपछि नाका दुईतर्फी सञ्चालनमा आएको हो। नाका पूर्ण रूपमा खुलेसँगै व्यापारी, व्यवसायी तथा सरोकारवाला उत्साहित बनेका छन्। कोरोना जोखिमलाई ध्यानमा राखेर स्वास्थ्य मापदण्डको पालना तथा जाँचलाई व्यवस्थित पारिएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले बताउनुभयो। पहिलो दिन 25 देखि 30 कन्टेनर सामान पैठारी हुने अनुमान गरिएको थियो। केरुङ जान सीमा पास नवीकरण तथा नयाँ बनाउन अध्यागमन कार्यालय खुला गरिएको छ। 2076 माघ 15 देखि नै रसुवागढी नाका भएर चीनबाट हुने आयात निर्यात प्रभावित बनेको थियो। सिन्धुपाल्चोकको तातोपानी नाका पनि मे 1 देखि पूर्ण रूपमा सञ्चालन गर्ने सहमति भएको छ। चीनसँगका यी दुई नाका पूर्ण रूपमा नचल्दा चीनबाट नेपालमा हुने आयातका लागि तेस्रो देशको बाटो प्रयोग गर्नु परेको थियो, जसले समय र मूल्य बढेर व्यवसायी र उपभोक्ता पनि मारमा परेका थिए। र भारतबाट पेट्रोल र डिजेलको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 174 रुपैयाँ र डिजेलमा 6 रुपैयाँ 82 पैसा मूल्य घटेको छ। जस अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 10 रुपैयाँ र डिजेलमा 22 रुपैयाँ नाफा हुने देखिएको छ। निगमले अब पेट्रोल र डिजेलबाट 15 दिनमै 80 करोड रुपैयाँ भन्दा धेरै नाफा कमाउनेछ। अहिले पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 178 रुपैयाँ र डिजेलको 175 रुपैयाँ रहेको छ। भारतबाट धेरै पटक मूल्य घटेर आए पनि निगमले यसअघिको घाटा र ग्यासबाट हुँदै आएको घाटालाई पूर्ति गर्न भन्दै मूल्य घटाएको छैन। भारतबाट इन्धनको मूल्य बढेर आउने बित्तिकै नेपालमा पनि बढाइहाल्ने, तर पटक पटक भाव घटेर आउँदा समेत नेपालमा पुरानै भावमा पेट्रोलियम पदार्थ बेचेर ठगेको भन्दै उपभोक्ता आक्रोशित पनि बनेका छन्। पछिल्लो समय भारतले रुससँग सस्तो मूल्यमा तेल किनेका कारण नेपालमा पठाउने तेलमा पनि भाव घटाइरहेको छ।
हवस् त आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।